हेलो गाइज, नमस्ते। सम्पूर्णमा सबैजना सन्चै हुनुहुन्छ होला भन्ने आशा राखेकी छु। आज चाहिँ मैले आलु र च्याउ पकाउन लागिरहेको छु है तरकारीमा। सो हजुर सबैजनाले हेरेर साथ दिनुहोला। म चाहिँ जुनसुकै तरकारीमा पनि आलु मिसाउँछु है। अनि यो चाहिँ आलु भयो, अनि यो चाहिँ च्याउ भयो, मैले च्याउ भिजाएको। अनि चाहिँ हाम्रो खाना पाक्दैछ है, खाना पाक्दैछ। अनि यता चाहिँ टमाटर अनि प्याज, प्याज काटिसक्यो, टमाटर नै काटिसकेँ। अनि मैले अदुवा लसुन पिनेर त्यहाँ राखेको छु। चाहिँ कराही बसालेर पनि तेल हाल्न थालेको है। तेल हाल्ने चाहिँ मेरो जहिले यति नै हो है गाइज। हजुरले सोच्नुहुन्छ होला यति तेलमा कसरी तरकारी पकाउँछ भनेर, होइन? तर म चाहिँ थोरै तेलमै तरकारी पकाउँछु है, मलाई धेरै चिल्लो मन पर्दैन। सो त्यही भएर हो पड्काइदियो प्याज अथवा त्यसलाई अनि यसलाई खोप्ने भए मैले चाहिँ तरकारी हालेर 8-9 मिनट जति खोपेँ। छोडेपछि यो यस्तो पाकेको जस्तै हुन्छ होइन, तर पाक्न चाहिँ पाकिरहेको हुँदैन राम्रोसँग। पाक्न त पाकेको हुन्छ तर राम्रोसँग पाकेको चाहिँ हुँदैन, यस्तो खरेको छ हेर्नु। अब यसमा म बेसार हाल्छु, नुन हाल्छु, किनभने च्याउमा चाहिँ म टमाटर अगाडि नै हालिदिन्छु अरू तरकारीभन्दा। त्यसपछि म मसला हाल्छु, टमाटर हालिसकेपछि पिठमा लाग्न थालिसकेपछि किनभने म एकजना मात्रै हो, सो त्यही भएर म त गरी धेरै बनाउँदिनँ, थोरै नै बनाउँछु। चाहिँ म यसको मसलाहरू हाल्छु, पहिला यो त्यसपछि यो अनि मिट मसला, मिट मसला चाहिँ थोरै भयो भने सबै तरकारीमा हाल्ने गर्छ है मलाई चाहिँ। चलाउनु हेर्नु त कस्तो कस्तो चलाउनु पर्ने
Hello, que tal, ¿eh? Thank you so much. As a like this video, you can see the video. You can subscribe to the channel.